2062 सालको अन्तिमको महिना नेपालको निम्ति एकदमै इम्पोर्टेन्ट महिना थियो। सबै राजनीतिक पार्टीहरू मिलेर राजा ज्ञानेन्द्र विरुद्ध रोडमा आन्दोलन गर्दै थिए, जसले नेपाललाई एउटा छुट्टै सिस्टममा लानेवाला थियो। तर यसको ठिक एक महिना अगाडि भित्रभित्रै अर्को एउटा ठुलो इभेन्ट हुँदै थियो। कम्पनी रजिस्ट्रार अफिसमा एउटा नयाँ कम्पनी रजिस्टर भएको थियो, युनिटी लाइफ इन्टरनेसनल। कम्पनी रजिस्ट्रार अफिसमा 100 कम्पनीहरू रजिस्टर हुन्छ होला, तर यो कम्पनी फरक किसिमको थियो, किनकि जम्मा 4 वर्षभित्रमा यो कम्पनीले 9 अरब भन्दा धेरै पैसा उठाउनेवाला थियो, जसमा नेपालभित्रबाट मात्रै 300 करोड भन्दा धेरै पैसा थियो। नेपालमा 3.5 लाखजना मेम्बर र विश्वभरि गरेर 6 लाख भन्दा धेरैजना मेम्बर यो कम्पनीमा आबद्ध थिए, र यो नेपालको वान अफ द बिगेस्ट कम्पनी भइसकेको थियो। नेपालको फाइनेन्सियल हिस्ट्रीमा यति छिटो यति धेरै रकम उठाउन सक्ने कम्पनी यो मात्र एउटा हो, र 4 वर्षमा यो एउटा कम्पनी मात्र रहेन, एउटा विशाल साम्राज्य भइसकेको थियो। काठमाडौँ, पोखरा, इलाम, हेटौडा, दाङ र देशको अरू विभिन्न ठाउँमा 19 हस्पिटल्स, जहाँ 3000 भन्दा धेरैजना डाक्टर, नर्स र टेक्निसियनहरूले काम गर्थे, 22 डिपार्टमेन्टल स्टोर, नेपालभरि फैलिएको आफ्नै फिनाओल्ड नामको फाइनेन्स, बायोफ्युल बनाउने भन्दै 10,000 हेक्टर जमिनमा नेपालकै सबैभन्दा ठुलो जात्रुवा प्लान्टेसन, र नेपालको वान अफ द बिगेस्ट ब्याम्बु इन्डस्ट्री, जसले डाइरेक्टली 2000 भन्दा धेरैलाई रोजगार दिएको थियो। आइएसओ सर्टिफाइड कम्पनी, देशको प्रधानमन्त्री राष्ट्रपतिले समेत सम्मान गरेको कम्पनी, र आफ्नै हाइड्रो पावर, एयरलाइन्स, टुरिज्मको कम्पनीहरूको प्रिपरेसन पनि हुँदै थियो। नेपाल बाहिर हङकङ, दुबई, मलेसिया, कतार लगायत 17 देशमा ब्रान्च अफिस र 62 भन्दा धेरैवटा देशमा अपरेसन फैलिसकेको थियो। उनीहरूको टोटल प्रोजेक्ट मात्र 40 भन्दा धेरै थियो, एन्ड देन यो केही समयमा नै पुरै क्र्यास भयो। कम्पनीलाई ब्ल्याकलिस्टमा राखियो र यसको सञ्चालकहरूलाई मोस्ट वान्टेडको लिस्टमा। कम्पनी चलाउनेहरू देश छोडेर भागे र वर्षौंसम्म गायब भए, सम्पत्ति फ्रिज भयो र नेपालीको अरबौं रुपियाँ फस्यो। सो यस्तो के थियो यो कम्पनीमा जसले गर्दा यसले यति छिटै प्रगति गर्यो र आफ्नो एउटा विशाल साम्राज्य खडा गर्यो, र एक्चुअली के भयो जसले गर्दा यो कम्पनी क्षणभरमै फेरि बटममा आइपुग्यो? आउनुहोस् यो भिडियोमा हेरौँ। युनिटी लाइफ इन्टरनेसनल एकजनाले मात्र नभएर धेरैजना मिलेर सुरु गरेका थिए। तीमध्ये मेन काशीराम गुरुङ, 2 दाजुभाइ विष्णु छेत्री र कृष्ण छेत्री, र रामप्रसाद उपाध्याय लगायत अरू थिए, र यो कम्पनीको म्यासिभ प्लान्सहरू थियो। शिक्षामा, स्वास्थ्यमा, इन्डस्ट्रीमा, टुरिज्ममा, सबैमा काम गर्ने प्लान थियो, र उनीहरूले यसमा यति ठुलो सफलता पाउनेवाला थिए जुन उनीहरूले आफैले पनि कल्पना गरेका थिएनन् होला। युनिटी लाइफले नेपालको मार्केट, नेपालीको मेन्टालिटीलाई राम्रोसँग बुझेको थियो। नेपालमा अवसर कम थियो र विशेष गरी नेपालबाट विदेश जाने चलन एकदमै अल टाइम हाईमा थियो। मान्छेहरूले राम्रो आर्थिक अवस्थाको खोजी गर्दै थिए र यसको निम्ति सजिलो बाटो खोज्दै थिए, र युनिटी लाइफले यस्तो सेल्स पिच गर्यो जसबाट मान्छेहरू पछाडि हट्नै सकेनन्। डेभलप गरेर नेपाल अधिराज्यभरि हरेक गुना गुनामा रहेका नेपाली जनतालाई हामी स्वावलम्बन बनाउनेछौँ। जसको धितो राख्न सक्ने हैसियत छैन, जोसँग दुई टुक्रा जमिन पनि छैन, आधारै नभएका व्यक्तिहरूलाई हामीले एउटा समूह बनाउनेछौँ। उनीहरूले छापेको यो ब्रोसरलाई नै हेर्नुहोस्। उनीहरूले आफैले आफ्नो प्रमोसन गरेर सुरु गर्दैनन्, तर जीवनमा सुधार कसरी ल्याउने भनेर सुरु गर्छन्। दुईटा अप्सन दिन्छन्, रेडिमेड सिस्टम, जहाँ ठुलो लगानी एकैचोटि गर्नुपर्ने हुन्छ, ठुलो रिस्क भएको हुन्छ जुन प्राय मान्छेले लिन सक्दैनन्, र अर्को 1x1 सिस्टम, जहाँ धेरैजना मिलेर सानो सानो इन्भेस्टमेन्ट गर्छन् र एक अर्काको समस्या समाधान गर्छन्। हो, युनिटी लाइफले गर्न खोजेको यही हो। आउनुहोस्, जोडिनुहोस् र फाइदा उठाउनुहोस्, यो उनीहरूको सेल्स पिच हो। सो नेक्स्ट क्वेसन आउँछ, अब जोडिने चाहिँ कसरी? यसको निम्ति युनिटी लाइफसँग 5-6 थरी स्किमहरू थियो, जसमध्ये मेन पिरामिड स्किमवाला मल्टिलेभल मार्केटिङ थियो, जसलाई उनीहरूले कम्पेन्सेसन प्लान भने। तपाईँहरूले पिरामिड स्किमको बारेमा सुन्नुभएको छ वा थाहा छ होला, तर यदि थाहा छैन भने सर्टमा भन्नुपर्दा यो स्किममा सर्टेन पैसा दिएपछि मेम्बर बन्न मिल्छ, र मेम्बर बनेपछि उसले अरू मेम्बरलाई पनि रिक्रुट गर्नुपर्छ, र त्यसको बापत उसले सर्टेन पर्सेन्ट कमिसन पाउँछ। यो प्लानमा जति धेरै मान्छेलाई मेम्बर बनाउन सक्यो त्यति नै लेभल बढ्दै जान्छ। युनिटी लाइफको पनि यस्तै खालको स्किम थियो, जस्तै 1-3 ल्याउनेलाई ग्रुप लिडर, 4-8 ल्याउनेलाई सिल्भर, र बढ्दै गएर 29 भन्दा धेरै ल्याउनेलाई प्रेसिडेन्ट,
र 78 भन्दा धेरै ल्याउनेलाई डबल प्रेसिडेन्ट जति धेरै जनालाई मेम्बर बनायो त्यति धेरै इन्कमको बाटो एकचोटी फेरि यही ब्रोशरकै एग्जाम्पल लैरौ कम्पेन्सेसन प्लानमा तपाईले लेफ्टमा एक जना र राइटमा एक जना गरेर दुई जनालाई मेम्बर बनाउनुहुन्छ र त्यो दुई जनाले अर्को दुई जनालाई यसरी लेफ्टमा 3 जना र राइटमा 3 जना मिलाउन सके 5000 रुपैया आम्दानी हुने भनेर युनिटी लाइफले भन्यो सो यसरी दिनमा लेफ्टमा 21 जना र राइटमा 21 जना जम्मा गरे भने 35000 रुपैयाको इन्कम हुने वाला थियो हप्ताको 5 दिनको कमाई 175000 रुपैया आज भन्दा 15-16 वर्ष अगाडिको कुरा गर्दै छु म जहाँ एउटा ठिकठाकको जागिरबाट आउने भनेको त्यही 10-15000 रुपैया मात्र हो र यहाँ युनिटी लाइफले हप्ताकै 175000 रुपैया दिदैछ जुन एउटा सामान्य मान्छेको वर्षभरिको कमाई हुन्थ्यो सो मान्छेहरू यसतर्फ आकर्षित हुने नै भए यो कम्पेन्सेसन प्लान बाहेक पनि अरु धेरैवटा अट्र्याक्टिभ स्किमहरू थियो जस्तै अस्योरेन्स प्लान जस अन्तर्गत मेम्बरले 15000 रुपैया तिरेपछि एक्सटेन्ड भएर मृत्यु भयो भने 5 लाख सम्मको इन्स्योरेन्स पाउँथ्यो र नर्मल डेथ भएमा 1 लाख सम्मको र 5 वर्षको पिरियडमा केही नभए 10% ब्याज सहित फिर्ता पाउँथ्यो यो होल प्लान ने यसरी डिजाइन गरिएको थियो कि जति लामो समयसम्म पैसा उनीहरुको हातमा दियो त्यति नै धेरै अफर र इन्ट्रेस्टहरु त्यो मेम्बरले पाउने वाला थियो त्यस्तै अर्को एउटा स्किम युनिटी हेल्थ प्लान भन्ने थियो जसमा मेम्बरले 15750 रुपैया तिरिसकेपछि लाइफ टाइम सम्म उनीहरुको हस्पिटलमा फ्री चेकअप पाउँथ्यो बॉडी चेकअप देखि ईसीजी अल्ट्रासाउन्ड देखि कि माइनर र मेजर सर्जरी सम्म र सबै इमर्जेन्सी सेवाहरू मात्र 15750 मा उनीहरुको मेम्बरहरुले हस्पिटल गएपछि औषधिको मात्र पैसा तिर्नुपर्ने र बाकी सबै अलमोस्ट फ्री गर्ने प्लान थियो त्यस्तै विदेशमा काम गर्ने कामदार नेपालीहरुको निम्ति अर्को एउटा अट्र्याक्टिभ स्किम थियो जसलाई उनीहरुले एयरपोर्ट अराइभल प्लान भने यो स्किम अन्तर्गत मेम्बरहरुले एयरपोर्टमा ल्यान्ड गर्नसाथ त्यहाँबाट फ्रीको ट्रान्सपोर्टेशन फ्रीको लजिङ र फ्रीको खाना पाउँथे सो विदेशदेखि आउनेबित्तिकै काठमाडौँमा कहाँ बस्ने कहाँ खाने र के गर्ने भने कुनै पनि कुराको टेन्सन भएन यस्तो अट्र्याक्टिभ स्किमहरुले गर्दा मान्छेहरु युनिटी लाइफतिर झन् धेरै आकर्षित हुन थाले धेरै कमिसन पाउने भएपछि मान्छेहरूले आफ्नो परिवार साथी र चिने जानेको जो कोहीलाई पनि मेम्बर बनाउन थाले युनिटी लाइफमा जोडिने एक किसिमको मोह जस्तो भइसकेको थियो युनिटी लाइफले सुरुमा लिएको टार्गेट अब सानो जस्तो हुन थाल्यो पैसा सँगै उनीहरूले आफ्नो अपरेसन पनि स्केल अप गर्दै लगे धेरैवटा जिल्लामा हस्पिटल बनाएर नेपालको धेरैवटा ठाउँमा डिपार्टमेन्टल स्टोरहरू खोल्न थाले जहाँ मेम्बरहरूले अट्र्याक्टिभ डिस्काउन्टमा किराना सामान किन्न पाउँथे र छिटै यसको नेटवर्क विदेशमा पनि फैलिन थाल्यो 4 वर्षभित्रमा 9 अरब रुपियाँ 17 देशमा ब्रान्च र 62 देशमा अपरेसन युनिटी लाइफ सफलताको एक्जाम्पल थियो टप नेता प्रधानमन्त्री राष्ट्रपति आएर उनीहरूलाई बधाई र सम्मानपत्र प्रदान गर्थे यो सफलता साथ युनिटी लाइफले आफूलाई अझै ठुलो र अझै एक्सपान्डेड भर्जनमा लाने सोच्यो नयाँ प्रोजेक्टहरूमा युनिटी एयरलाइन्स हाइड्रो पावर डिटिएस सेटेलाइट टिभी साबुनको अझै ठुलो फ्याक्ट्री मा काम पनि सुरु भइसकेको थियो एकैचोटि 40 भन्दा धेरै प्रोजेक्टहरू रन हुँदै थियो र युनिटी लाइफले यसको अर्को साल 2067 सम्म आफ्नो मेम्बरको संख्या 20 लाख भन्दा धेरै बनाउने टार्गेट लियो तर कसलाई थाहा थियो कि 2067 मा 20 लाख जनासम्म एक्सपान्ड गर्नुको सट्टा यो होल साम्राज्य नै क्र्यास हुन्छ भनेर यसको मेन सक 2067 को जेठमा आयो जब नेपाल सरकारले युनिटी लाइफलाई ब्यान गर्यो र यसको सञ्चालकहरूलाई नेपालको मोस्ट वान्टेडको लिस्टमा राख्यो युनिटीका सञ्चालकहरूलाई राज्यले अपराधी करार दिँदै मोस्ट वान्टेडको सूचीमा राख्यो तर 81 भयो चाहिँ के यस्तो के भयो कि नेपालको सबैभन्दा ठुलो कम्पनी बन्न आँटेको युनिटी लाइफलाई सरकारले ब्यान नै गर्नु पर्यो सरकारी पक्षको अनुसार यसको सुरुवात इलाममा भएको थियो इलाममा युनिटी लाइफ विरुद्ध एउटा सानो केस रेजिस्टर भएको थियो युनिटी लाइफले एउटा मेम्बरलाई पैसा दिनुपर्ने थियो तर पैसा नदिएपछि इलाममा केस भएको थियो सानो केस भएकोले यो केस छिटै नै सेटल भयो र मेम्बरले पैसा पनि पायो तर छिटै यस्तै टाइपको केसहरू कसैले पुरा पैसा नपाउने र कसैले टाइममा पैसा नपाउने भन्दै विभिन्न जिल्लाहरूमा केस हुन थाल्यो युनिटी लाइफले यस्तो गर्दैछ भनेर केही मिडिया हाउसमा आएपछि यसको ठुलो हल्ला भयो युनिटी लाइफ इन्टरनेसनलका पीडितहरूले सरकारले हजुवाका फर्मा कम्पनीमाथि प्रतिबन्ध लगाएको आरोप लगाएका छन् सरकारले अपराधीको जस्तो व्यवहार गरेर सामाजिक अपहेलनाको पीडा सहन
बाध्य पारेको उनीहरूको आरोप छ। र यसको हल्ला यति ठुलो भयो कि सरकारले एउटा इन्टर्नल इन्भेस्टिगेसन टिम बनाएर युनिटी लाइफ माथि छानबिन गर्न थाल्यो र उनीहरूले इन्भेस्टिगेसनबाट जे पत्ता लगाए त्यसबाट उनीहरूको होस नै उड्यो। युनिटी लाइफले अस्युरेन्स प्लान अन्तर्गत इन्सुरेन्स बाँडिरहेको थियो तर उसले इन्सुरेन्स बोर्डबाट कुनै पनि अफिसियल पर्मिसन लिएकै थिएन। युनिटी लाइफले विदेशमा 60 धेरैवटा देशमा काम गर्दै थियो, फरेन करेन्सीमा खेल्दै थियो, तर युनिटी लाइफको नेपालमा कुनै पनि फरेन करेन्सी एक्सचेन्ज अकाउन्ट नै थिएन। नेपाल राष्ट्र ब्याङ्कले त्यसरी विदेशमा उठेको पैसा नेपालमा अफिसियल्ली लिगल च्यानलदेखि आयो वा इलिगली आयो त्यसको कुनै पनि प्रुफ नै छैन भन्यो। युनिटीले तपाईँको बाहिर पनि सञ्जाल भएको थाहा भयो र त्यसबाट रिमिटान्स जस्ता अथवा विदेशी मुद्राको पनि कारोबारहरू गरेको देखियो र नेपाल राष्ट्र ब्याङ्कको अनुमति बेगर विदेशी मुद्राको कारोबार गर्न पनि पाइन्थ्यो। यसको अर्थ युनिटी लाइफले एउटा ठुलो मनी लन्ड्रिङ स्किम चलाइराखेको हुन सक्थ्यो। त्यस्तै अदालतले नेपालमा नेटवर्किङ बिजनेस अब इलिगल पनि भनिसकेको थियो, त्यसैले युनिटी लाइफले नयाँ अपरेसन गर्न पाउने कुनै कुरै थिएन। त्यस्तै युनिटी लाइफको फाउन्डर र सञ्चालकहरूले कम्पनीको पैसा युज गरेर आफ्नो निम्ति टन्नै पर्सनल प्रोपर्टी किनेको पनि भेटियो, जबकि नियम अनुसार यो कम्पनीको नाममा रेजिस्टर्ड हुनु पर्थ्यो। युनिटी लाइफले यो सबै आरोप भएको र आफूसँग सबै पर्मिसन छ भनेर भन्यो। अहिलेसम्म युनिटीले गरेको काम कुनै पनि काम इलिगल छैन, म यसलाई प्रमाणित गर्न सक्छु, यो राज्यले नि प्रमाणित गर्ने कुरा हो। सबैभन्दा ठुलो केस इन्सुरेन्सको थियो र युनिटी लाइफले इन्सुरेन्स आफैले नबाडेको तर ओरिएन्टल इन्सुरेन्स कम्पनीको नामबाट बाँडेको जोसँग अफिसियल पर्मिसन छ भनेर भन्यो। कोअपरेटिभको कुरा छ, त्यो पनि डिभिजन सहकारीबाट स्वीकृति लिएकै कुराहरू त्यहाँ छन्। मध्यमाञ्चल ग्रामीण विकास बैङ्क राष्ट्र बैङ्कबाट स्वीकृति लिएकै छ, त्यो पनि फाइल उहाँहरूसितै छ। युनिटी लाइफले आफू निर्दोष भएको र सरकारले फसाउन खोजेको भनेर आरोप लायो। बिना आधार बिना अभियुक्त भनेर घोषणा नभएसम्म तपाईँको चाहिँ एकैचोटि मोस्ट वान्टेडमा राखेर तपाईँको चाहिँ लखेटा लखेट गरेर चाहिँ हामीलाई यो पोजिसनमा पुर्याइएको। पछि यो अदालतमा एकदमै ठुलो केस भयो र यो नेपालको वान अफ द ल्यान्डमार्क केसेस मध्येमा पर्छ। युनिटी लाइफले आफूले कसलाई पनि नठगेको र कसलाई पनि धोका नदिएको भन्यो। सबै मेम्बरको पैसा फिर्ता गरिदिन्छु र यदि केही नियमहरू बाजिएको भए त्यसलाई मिलाउनु भनेर अनुरोध गर्यो र आफू जतिको ठुलो कम्पनीलाई यतिकै फेल हुन नदिनु भनेर भन्यो। यदि जनताले चाहिँ पैसा सबको 100% फिर्ता लिन चाहन्छन् भने पनि हामीसँग चाहिँ सायद मलाई ज्यासम्म लाग्छ पैसा बच्छ होला। हामी ठगको ब्लेमलाई चाहिँ हटाउनलाई के गर्नुपर्छ, सरकारले चाहिँ एकपल्ट हामीलाई टेबलमा बोलाएर अब के गरेर गर्नुपर्छ, हामी चाहिँ त्यो गर्न तयार छौँ। र अझै युनिटी लाइफले आफ्नो नियत एकदमै ठिक भएको, ठग्ने विचार नभएको र यदि ठगिने गरेको हो भने 4 सरकारले किन केही पनि नभनेको, सुरुमा नै यो कुरा किन ल्याइएन, देशको ठुलो नेता र प्रधानमन्त्रीहरूले युनिटी लाइफलाई किन धन्यवाद र बधाई पत्र दिएको, नेपाल सरकारलाई 15 भन्दा धेरै ट्याक्स तिर्दा यो कुरा किन नउठाएको भनेर युनिटी लाइफले भन्यो। राष्ट्रपति प्रधानमन्त्री होइन प्रमुख दलका चाहिँ प्रमुख नेताहरू आएर चाहिँ किन सम्बोधन गरे, कम्पनीलाई किन चाहिँ ढाके र उसको गुणगान गाए, अहिले आएर चाहिँ कम्पनी गलत हो, यदि कम्पनी गलत थियो भने त्यति बेला किन चाहिँ सरकार र युनिटी लाइफ बीच यो आरोप र प्रत्यारोप चल्दै गर्दा मेम्बरहरूमा पनि एक किसिमको कन्फ्युजन भयो, सरकार राइट छ वा युनिटी लाइफ राइट छ भनेर। मेम्बरहरूको एउटा समूह सरकारले युनिटी लाइफलाई फसाउन खोजेको भनेर सरकारमाथि खनियो र आन्दोलनमा उत्रियो, तर सरकारसँग भएको प्रमाण अति नै स्ट्रङ थियो। युनिटी लाइफले जति फसाउन खोजेको भने पनि उनीहरूले ठुलो गल्ती गरिसकेका थिए। अदालतले युनिटी लाइफले काम गर्ने शैलीमा नै धेरैवटा शङ्का गर्नु मिल्ने ठाउँ छ भनेर भन्यो। पहिलो उनीहरूले 2062 युनिटी लाइफ इन्टरनेसनल नामको कम्पनी दर्ता गरेको र यसको 2 एक्ज्याक्ट उस्तै नाम भएको अस्योरेन्स युनिटी लाइफ इन्टरनेसनल भन्ने कम्पनी दर्ता गरेको र फेरि अर्को एउटा युनिटी लाइफ इन्टरनेसनल लिमिटेड भन्ने कम्पनी बनाएर एउटै कम्पनीको उस्तै नाम भएको 3 कम्पनी झुक्याउन र फरक फरक पर्मिसन लिएर मेम्बरहरूलाई कन्फ्युज गर्न गरेको भनेर अदालतले भन्यो। युनिटी लाइफको हिसाब किताबमा पनि गोलमाल थियो र यो त ट्याक्स फ्रड हुन सक्छ भन्ने पनि कुरा उठ्यो। युनिटी लाइफले ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट, इन्सुरेन्स एक्ट, सेक्युरिटी एक्ट, कोअपरेटिभ एक्ट, फरेन एक्सचेन्ज एक्ट, रेभेन्यू लिकेज कन्ट्रोल एक्ट, कन्ज्युमर राइट प्रोटेक्सन एक्ट लगायत अरू धेरैवटा नियमहरू तोडेको थियो। कम्पनी सञ्चालकहरूले नियम तोडेका छन्, त्यसैले कम्पनीको सञ्चालकहरूलाई नै दण्ड हुन्छ भनेर अदालतले भन्यो। कम्पनीको एसेट फ्रिज भयो र यसको सञ्चालकहरू भागा भाग हुन थाले। कसैलाई पुलिसले समात्यो भने कोही हङकङ र इन्डियामा गएर लुकेर बसे। मेन चेयरम्यान काशी गुरुङलाई पुलिसले इलामदेखि समात्यो
र धेरै पछिसम्म पनि पुलिसले बाँकी सञ्चालकहरूलाई खोजिराख्यो। देन यो कथामा एउटा सरप्राइजिङ ट्विस्ट आयो। भगौडा सञ्चालक मध्ये एकजना कृष्ण छेत्रीले एउटा फेसबुक पोस्ट गरे र फेसबुक पोस्टमा उनको भाइ विष्णु छेत्रीलाई एउटा अज्ञात ग्याङले गोली हानेर मारेको भनेर उनले पोस्ट गरे। विष्णुको रगत लागेको र सेतो कपडामा राखेको फोटो उनले सेयर गरे। युनिटी लाइफले पछि विष्णुको सम्झनामा युट्युबमा एउटा भिडियो पनि हाल्यो। तर यो अज्ञात ग्याङ कसको थियो? के यिनीहरूले नै युनिटी लाइफलाई फसाएका थिए? के युनिटी लाइफ निर्दोष थियो? नो, यो सब युनिटी लाइफको एउटा झुट थियो। विष्णु छेत्रीको कहिले मृत्यु नै भएको थिएन र यो सब पुलिसलाई झुक्याउने एउटा प्लान मात्र थियो। पछि यही फेसबुक पोस्टको इन्भेस्टिगेसन गर्दै गर्दा पुलिसले दुईजना दाजुभाइलाई कञ्चनपुरबाट समात्यो। दुवैजना दाजुभाइ इन्डियामा लुकेर माछाको व्यापार गरिरहेका थिए र नेपालमा एउटा हस्पिटल खोल्ने प्लानमा थिए, जसको निम्ति उनीहरूले यो फेसबुकको झुट रचेका थिए। यो केसमा फँसेका धेरैजनाहरू त जेल सजाय कटाएर बाहिर पनि निस्किसकेका छन्, तर त्यो लाखौँ व्यक्तिहरूले आफ्नो पैसा भने यसमा डुबाए। तर केही केही प्रश्नको उत्तर अझै बाँकी नै छ। युनिटी लाइफको यति ठुलो साम्राज्य पोलिटिकल पावर र पर्मिसन बिना सम्भव थियो र के सरकारले 4 वर्षपछि मात्रै थाहा पायो कि युनिटी लाइफले त कुनै पर्मिसन नै लिएको थिएन? अदालतले सबै सञ्चालकको सम्पत्ति फ्रिज गरिसकेपछि पनि उनको पर्मिसन बिना नै कर्मचारीहरू मिलेर उनको कारलाई बेचेका छन्। मान्छेले त्यहाँबाट गाडी उठाएर लग्यो होला, पहिला त्यसलाई नारायणी अञ्चलमा बिक्री गरिएछ, जहाँ मेरो नाम, उमेर, मेरो हस्ताक्षर, मेरो स्वीकृति केही पनि छैन। पछि फ्रिज भएको सम्पत्ति बेच्न मिल्छ भनेर सरकारी कर्मचारीलाई सोद्धा आफूलाई यसको बारेमा कुनै जानकारी नै नभएको भनेर उनीहरूले भने। सम्बन्धित निकायबाट रोका राख्ने त्यो चिठीहरू यहाँ आयो कि आएन, त्यो बेला यो ठाउँमा म थिएन, अब यो कुरा थाहा पाए, अहिले तपाईँले थाहा दिनुभयो, त्यसपछि मैले खोज्ने हो आयो कि आएन। बाहिर नआए पनि भित्रभित्र केही न केही गोलमाल त हुँदै थियो र सायद यसरी नै कम्पनीको अरू कुनै एसेटहरू पनि बेचिएको थियो होला। यस्तै धेरैवटा प्रश्नहरू छ जसको उत्तर सायद त्यो सञ्चालक समितिले मात्र दिन सक्छन्। हालको निम्ति नेपालमा नेटवर्किङ बिजनेस इलिगल हो, तर युनिटी लाइफमै आबद्ध भएका कतिजनाहरूले यस्तै प्रकारको नयाँ कम्पनी खोलेका छन्। यसमा भूतपूर्व पुलिसदेखि डक्टर र चार्टर्ड अकाउन्टेन्टहरू समेत सामेल छन्। आइबस, क्यु नेटवर्क, हर्बल इन्टरनेसनल आदिलाई त सरकारले ब्यान पनि गरिसक्यो, तर पनि धेरैवटा कम्पनीहरू छन् जसले मेडिसिनल हब्स, सामान र अरू टुरिज्म र ट्राभलको प्याकेज बेच्ने भन्दै नेटवर्किङ बिजनेस नेपालमा चलाइरहेका छन्। सबैभन्दा वर्स्ट पार्ट के हो भन्दा नि धेरैजनालाई यति धेरै चेतावनी दिँदा दिँदै पनि उहाँहरू यस्तै कम्पनीमा जानुहुन्छ। यो कम्पनी त अलिकति फरक छ, यो कम्पनीमा रिस्क कम छ, मेरो चिन्ने जानेको मान्छेले पनि पैसा यसमा हालेर डुबाएको छैन भनेर आफैले आफैलाई सम्झाउनुहुन्छ। तर सधैँ याद राख्नुहोस्, यदि अफर एकदमै एट्र्याक्टिभ छ, एकदमै राम्रो छ, रिस्क पनि कम छ र थोरै समयमा धेरै पैसा कमाउन सक्ने अफर तपाईँको अगाडि आएको छ भने डराउनुहोस्, किनकि तपाईँ कुनै पनि बेला ठगिन सक्नुहुन्छ। आजलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। आइ एम दिपेश एन्ड दिस इज द नेपाली कमेन्ट।